छिट्टै फक्रिन्छ नि त्यो फुल फेरि ओइलेर झर्छ क्या तर बिस्तारै फक्रेको फुल त्यो त्यो छिट्टै फक्रेर झरेको फुल भन्दा पनि ऊ बिस्तारै फुलेको फुल माथि फक्रिँदै जान्छ क्या त्यसैले अहिले मान्छे धेरैजना हुन्छ हुनुहुन्छ होइन आफ्नो धराताल बिर्सिने आफ्नो आफूले हिँडेको बाटो बिर्सिने आफूलाई माथि उठाएको मान्छेको हात बिर्सिने हात छोड्दै हिँड्ने यस्तो व्यक्तिहरू कहिले पनि अगाडि बढ्न सक्दैन यस्तो व्यक्तिहरूको दुई चार महिना दुई तिन महिनाको यो रमझम होला तर पछाडि हुन्छ नि तल झर्नको लागि केही समय लाग्दैन धेरै उदाहरणहरू छन् र पाटन हस्पिटलबाट पहिलोचोटि 14-15 लास सामूहिक रूपमा दाहसंस्कार गर्दाखेरि पशुपतिको घाटमा नअटेर पशुपतिको आँगनमा पशुपतिको तल खोलाको किनारमा हामीले घाट बनाएर त्यहाँ दाउराले राखेर चाहिँ त्यहाँ हामीले व्यवहार चाहिँ सबको सामूहिक रूपमा 14-15 सबको दागबत्ती दिन्थ्यो कि त्यो बेला मिडियाहरू पनि कोही थिएन त्यो बेला बुवाको आउने औँसीमा भन्दाखेरि पनि आमाको आउने औँसीमा म उहाँलाई एकदमै सम्झिन्छु कि किनकि मेरो आमा सर मेरो अभिभावक हो मान्छेले आफ्नो धरताल कहिले पनि बिर्सिनु हुँदैन आफू उक्लेको भर्याङ कहिले पनि बिर्सिनु हुँदैन जसले आफू उक्लेको भर्याङ बिर्सिन्छ त्यो चिप्लेर लड्न सक्छ क्या त्यसैले त्यो भर्याङलाई सम्झिनुपर्छ कुनै दिन फर्केर आउँदाखेरि त्यो भर्याङ भाँचिसकेको हुन्छ हामी तल सडकमै पुग्छौँ क्या त्यसैले हरेक व्यक्तिले बनाउने विनयजन बस्ने त हो कि विनयजन कसैले बनाएको होइन विनयजन बस्ने यसलाई आज बेमारी लासलाई दागबत्ती दिने पहिलो काम भनेको विनयजन बस्ने चाहिँ सुरुवात गरेको म छाती ढोकेर भन्न चाहन्छु आज बेमारी सबलाई दागबत्ती दिने काम विनयजन बस्ने चाहिँ सुरुवात गरेको आज 300 भन्दा व्यवहारसी सबलाई दागपत्ती दिएर समाजमा र यो देशमा उदाहरणले काम गर्ने भनेको विनयजन बस्नेत हो यो राज्यले सम्मान गर्नुपर्छ विनयजन बस्नेतलाई आज म राज्यले भन्न चाहन्छु सिकाउनु भएको युवाहरूको पहिलो परिवर्तनको सम्वाद तपाईँले सुरुवात गर्नुभएको विनयजन बस्नेत आज मलाई अगाडि बढाउनु भयो अरू धेरै युवाहरूलाई अगाडि बढाउनु भयो त्यो आत्मोस कसमा थियो भन्नुहोस् त आजसम्म कोही छ केही उदाहरण छ त्यही उदाहरण हो देशको उदाहरण हो विनयजन बस्नेत एकदमै विनयजनको सपोर्टमा हुन्छु म जहाँ जस्तो अवस्थामा रहेर पनि किनकि मलाई बाटो देखाएको दुःख बुझ्ने पनि कोही रहेछ है हाम्रो पीडा बुझ्ने पनि कोही रहेछ है भन्ने चाहिँ हुँदो रहेछ आज पुण्य सरले धेरै कुराहरू हाम्रो मनभित्र गुम्सिरहेको धेरै कुराहरू बाहिर उजागर गरिदिनु भयो एकदमै खुसी लागेको छ पुण्य सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हिजोको दिनमा भर्खरै पुण्य गौतम सर मिडियामा आउँदै गर्दाखेरि धेरै नै धेरै प्रकारका कुराहरू गर्दै ए पुण्य सर यस्तो उस्तो भनेर होइन तर आज जोसुकैको कार्यक्रममा पनि पुण्य गौतम सर नभई हुँदैन क्या पुण्य गौतम सर अगाडि नै चाहिन्छ पुण्य गौतम सरको आवाजै चाहिन्छ पुण्य गौतम सरले नै बोलिदिनुपर्छ किनकि त्यो भनेको उहाँको निरन्तरता हो नि त उहाँको त्यो सङ्घर्ष हो नि त त्यसैले पुण्य गौतम सरप्रति म आभार प्रकट गर्न चाहन्छु जुन हौसला उहाँले सुरुको दिनदेखि हामीलाई दिनुभएको थियो त्यसै गरी विनयजन बस्ने सरले पनि उहाँलाई एकदमै बुझ्नु भएको छ विनय सर चाहिँ कस्तो भने अर्को कुरा सुन्ने बानी नै छैन कि उहाँको कोही कसैले मेरो बारेमा सुनायो भने पनि पत्याउनुहुन्न कि किनकि उहाँले त मलाई चिन्नु भएको छ नि धेरै प्रकारका कुराहरू उहाँहरू बिच दुई खटपट हुँदाखेरि पनि विनय सरले चाहिँ के भन्नुहुन्थ्यो भने पुण्य गौतम सर एउटा अध्ययनशील व्यक्ति हो एउटा बौद्धिक व्यक्ति हो उहाँमा विचार छ उहाँमा धारणा छ किनकि उहाँले निर्णय गर्न सक्नुहुन्छ भनेर चाहिँ धेरै पटक भन्नुहुन्थ्यो कि आज त्यही भएर पनि हामी सधैँ सँगै छौँ हाम्रो संस्थाले उहाँले हौसला दिइराख्नु भएको छ हिजोको दिनमा व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले भर्खरै काम सुरुवात गर्दाखेरि हामीले मलाई पहिलो दिन याद छ कि मैले पहिलो पटक विनय सरलाई ग्रेस एफएमको स्टुडियोमा भेटेको थिएँ होइन र त्यहाँ भेट्दाखेरि चाहिँ उहाँले मैले उहाँको बारेमा बुझ्दाखेरि चाहिँ उहाँले व्यवहारिक शब्दहरू जसको कोही पनि छैन जवरपत्र अवस्थामा फालिएका शब्दहरू हुन्छन् ती सबलाई लगेर दागपत्ती दिने भन्दाखेरि म एकदमै अचम्मित भएको थिएँ कि ओहो लास भन्ने त मलाई थाहा थियो तर कसैको लास पनि व्यवहारिसी हुँदो रहेछ कसैको लास पनि अलपत्र पर्दो रहेछ यस्तो लासलाई उठाएर दागबत्ती दिन सक्ने मान्छे त कस्तो मान्छे रहेछ यस्तो व्यक्तिले नै मैले साथ दिनुपर्छ भनेर मैले निरन्तर रूपमा विनय सरलाई साथ दिँदै आएँ र पाटन हस्पिटलबाट पहिलोचोटि 14-15 लास सामूहिक रूपमा दाहसंस्कार गर्दाखेरि पशुपतिको घाटमा नअटेर पशुपतिको आँगनमा पशुपतिको तल खोलाको किनारमा हामीले घाट बनाएर त्यहाँ दाउराले राखेर चाहिँ त्यहाँ हामीले व्यवहार चाहिँ सबको सामूहिक रूपमा 14-15 सबको दागबत्ती दिन्थ्यो कि त्यो बेला मिडियाहरू पनि कोही थिएन त्यो बेला युट्युब च्यानल खुलेकै थिएन दुई तिनवटा पत्रिकाहरू हुन्थ्यो हरि गजुर गजुर भन्ने सर हुन्थ्यो उहाँले पत्रिकामा छापिदिन्थ्यो होइन कोही कसैलाई पनि थाहा थिएन कि त्यसरी व्यवहार चाहिँ सबसत्वत गर्दै आउँदाखेरि आज यो संस्थालाई आज अन्तर्राष्ट्रिय स्तरले देखेको छ बिबिसीले देखेको छ र मलाई सामाजिक काममा डोर्याउने व्यक्ति मेरो गुरु मेरो आमा समानको व्यक्ति पनि विनय सर नै हो म हरेक पटक उहाँको खुट्टा ढोक्छु म बुवाको आउने औँसीमा भन्दाखेरि पनि आमाको आउने औँसीमा म उहाँलाई एकदमै सम्झिन्छु कि किनकि मेरो आमा
अभिभावक हो मान्छेले आफ्नो धरातल कहिले पनि बिर्सिनु हुँदैन आफू उक्लेको फर्याङ कहिले पनि बिर्सिनु हुँदैन जसले आफू उक्लेको फर्याङ बिर्सिन्छ त्यो चिप्लेर लड्न सक्छ क्या त्यसैले त्यो भर्याङलाई सम्झिनुपर्छ कुनै दिन फर्केर आउँदाखेरि त्यो भर्याङ भाँचिसकेको हुन्छ हामी तल सडकमै पुग्छौँ क्या त्यसैले हरेक व्यक्तिले बनाउने विनयजङ बस्ने त हो कि विनयजङ कसैले बनाएको होइन विनयजङ बस्ने यसलाई आज बेमारी लासलाई दागपट्टि दिने पहिलो काम भनेको विनयजङ बस्ने चाहिँ सुरुवात गरेको म छाती ढोकेर भन्न चाहन्छु आज बेमारी सबलाई दागपट्टि दिने काम विनयजङ बस्ने चाहिँ सुरुवात गरेको आज 300 भन्दा बेमारी सबलाई दागपट्टि दिएर समाजमा र यो देशमा उदाहरणले काम गर्ने भनेको विनयजङ बस्ने हो यो राज्यले सम्मान गर्नुपर्छ विनयजङ बस्नेलाई आज म राज्यले भन्न चाहन्छु मैले आफ्नो पार्टीभित्र पनि कुरा राखेको छु विनयजङ बस्नेलाई सम्मान गर्नुपर्छ राज्यले अन्तर्राष्ट्रिय स्तरले अब विनयजङ बस्नेले सम्मान गर्नुपर्छ किनकि इतिहास साक्षी छ पढाएर हेर्नुहोस् हिजोको इतिहास विनयजङ बस्नेले बेमारी सबलाई कसरी दागपट्टि दिएका थिए भनेर हिजो एउटा लासको शब्द कर्मको लागि पैसा नभएर विनयजङ बस्ने पशुपतिको आरेघा छेउ छाउमा अथा लिएर अल्म लिएर छटपटेर बस्नुभएको दिनहरू मलाई थाहा छ मैले मेरो मोबाइल स्विच अफ गरेर पशुपतिमा राखेको दिनहरू मलाई याद छ मैले परिवर्तन मिडिया चलाउँदाखेरि मेरो क्यामेरा त्यही भाइलाई प्लास्टिकमा पोको पारेर राखेर पछि आएर पैसा दिन्छु भनेर राखेका दिनहरू याद छ त्यसरी सङ्कट गर्दै त्यसरी व्यवहारले सबलाई सङ्कट गर्दै यो संस्था आज यहाँसम्म लिएर आएको त्यसैले म विनयजङ बस्नेलाई सधैँ सम्मान गर्छु सधैँ म उहाँप्रति आभारी छु किनकि यो सम्मान हामीले मात्रै होइन अब राज्यले चाहिँ विनयजङ बस्नेलाई सम्मान गर्नुपर्छ किनकि सबैजनाले एउटै कुराको पछाडि लाग्नु भन्दाखेरि पनि हिजोको इतिहास एकपटक सबैजनाले पल्टाएर हेर्न जरुरी छ के एउटा उदाहरण दिन चाहन्छु क्या एउटा फुल हुन्छ कि छिट्टै फक्रिन्छ नि त्यो फुल फेरि ओइलेर झर्छ क्या तर बिस्तारै फक्रेको फुल त्यो छिट्टै फक्रेर झरेको फुलभन्दा पनि ऊ बिस्तारै फुलेको फुल माथि फक्रिँदै जान्छ क्या त्यसैले अहिले मान्छे धेरैजना हुनुहुन्छ होइन आफ्नो धरातल बिर्सिने आफ्नो आफूले हिँडेको बाटो बिर्सिने आफूलाई माथि उठाएको मान्छेको हात बिर्सिने हात छोड्दै हिँड्ने यस्तो व्यक्तिहरू कहिले पनि अगाडि बढ्न सक्दैन यस्तो व्यक्तिहरूको दुई चार महिना दुई तिन महिनाको यो रमझम होला तर पछाडि हुन्छ नि तल झर्नको लागि केही समय लाग्दैन धेरै उदाहरणहरू छन् पुरस्कारहरू खोसेका उदाहरणहरू छन् होइन सहयोगहरू हुन्छ नि पाएर पनि फेरि फिर्ता लिएको उदाहरणहरू प्रत्यक्षदर्शी युट्युब च्यानलहरू साथीहरू हुनुहुन्छ मिडियाकर्मीहरू पत्रकारजीहरू उहाँलाई नै थाहा छ क्या जसले नक्कली काम गर्छ जसले नक्कल पार्छ त्यो व्यक्तिहरू कहिले पनि अगाडि खै हिजोको दिनमा विनयजङ र मैले 6 वर्षदेखि काम गर्दै आउँदाखेरि कतिपटक खाना पाइन होला कतिपटक पानीमा आलु पकाएर खाएको दिनहरू छ कतिपटक भोकै सुतेका दिनहरू छ कतिपटक उधारो मागेर खाएको दिनहरू छ आज छैन भनेर त्यसरी खाएर त्यो बेलामा पनि हामीले कहिले पनि मिडियामा आएर मैले त खाना पाइनँ भनेर भनिनँ बेमारी अवस्थामा रहेका एकजना दिदीलाई उपचार गर्दाखेरि वीर हस्पिटलमा उपचार गर्दाखेरि भूकम्पको बेला पनि म एउटा म्याट ओछ्याएर वीर हस्पिटलको बेडमा सुतिरहेको हुन्थेँ क्या म एउटा बेमारी दिदीलाई उपचार गरिरहँदाखेरि त्यहाँनिर अस्पताल उहाँको अपरेसन गर्दाखेरि पैसा नपुगेर मैले मेरो घाँटीमा लगाएको सिक्री फुकाले त्यो फार्मेसीमा राखेर उहाँको अपरेसन बेला औषधि लिएर आएको छु हामीसँग पैसा नभएर मैले लगाएको सुन मेरो आमाले दिएको सुन थिएँ त्यो पनि मैले फुकालेर बेचेको छु क्या यस्तो दिनहरू यस्तो उदाहरणहरू धेरै छन् नि त यसरी व्यवहारसित सब व्यवस्थापन गर्दै सामाजिक काम गर्दै आफ्नो रहरहरूलाई आफ्नो हरेक इच्छाहरूलाई त्याग्दै आज यहाँसम्म काम गरेर आएको यो संस्था आज धेरै मान्छेहरू पछाडि लागिरहेछ धेरै आलोचनाहरू हाम्रो हुन्छ र यी आलोचनाहरूको प्रवाह नगरिकन अझै पनि म भन्न चाहन्छु आज जतिजना माछेहरू माथे ती सबै विनयजङ बस्नेतले बनाएका हुन् कि त्यसैले म विनयजङ बस्नेतलाई आफ्नो आत्मविश्वासलाई हिजोको दिनमा जति थियो त्योभन्दा अझ बढाउनुहोस् भन्न चाहन्छु हाम्रो साथ सदैव रहन्छ पवित्र लामाको साथ विनयजङ बस्नेतलाई सदैव रहन्छ विनयजङको सपोर्टमा हुन्छु म जहाँ जस्तो अवस्थामा रहेर पनि किनकि मलाई बाटो देखाएको सिकाउनु भएको युवाहरूको पहिलो परिवर्तनको सम्भाव तपाईँले सुरुवात गर्नुभएको विनयजङ बस्ने आज मलाई अगाडि बढाउनु भयो अरू धेरै युवाहरूलाई अगाडि बढाउनु भयो त्यो आफ्नो कसमा थियो भन्नुहोस् त आजसम्म कोही छ केही उदाहरण छ त्यही उदाहरण हो देशको उदाहरण हो विनयजङ बस्ने यो देशको उदाहरणले काम गर्ने युवाहरूलाई घचघचाउने महिलाहरूलाई घचघचाउने भनेको विनयजङ बस्ने हो जसरी पूजाजीलाई घचघचाउनु भएको छ पूजाजी मात्रै एउटा महिला हो नि त महिलालाई अगाडि बढाउने पहिलो व्यक्ति त विनयजङ बस्ने हो नि त चन्द्रकान्तीलाई मलाई अरू धेरै महिलाहरूलाई अगाडि बढाउने भनेको उहाँले नै हो कि त्यसैले विनयजङ बस्ने तपाईँले कोही कसैले बनाएको होइन तपाईँले धेरैजनालाई बनाउनु भएको छ तपाईँको आत्मविश्वास यति बढ्यो छ मलाई थाहा छ 6 वर्षदेखि काम गर्दै आउँदाखेरि कस्तो कस्तो दुःख आयो जीवनमा कस्तो कस्तो उत्तर चढाव आयो एकपटक सम्झिनुहोस् त्यो बेला पनि होइन मैले गर्नुपर्छ भनेर आफ
विश्वासले दैलोमा बढाएर अगाडि बढेको व्यक्ति हो नि त तपाईँ. त्यो बेला पनि अलिकति पनि हिचकिचाउनु भएन तपाईँले व्यवहार शीर्षक चलाउन. आज आएर तपाईँ किन आफ्नो आत्मविश्वासले घटाउने? तपाईँको साथमा पुण्य गर्दन सदस्य हुनुहुन्छ. यदि धेरै व्यक्तिहरू तपाईँको साथमा हुनुहुन्छ भने तपाईँ यसरी हुनुहुन्छ नि अझ अस्वस्थ भएर अझै पनि थर पर्नु भयो भने धेरैको मन रुन्छ, म लगायत धेरैको मन रुन्छ. तपाईँले धेरै पवित्र लामाले बनाउनुहुन्छ, हेर्नुहोस् तपाईँले धेरै पूजा विश्वकर्मा जस्तोले बनाउनुहुन्छ, चन्द्रकान्ति जस्तो दिदीहरूले बनाउनुहुन्छ, अझै धेरै महिलाहरूलाई तपाईँले बनाउनुहुन्छ. त्यसैले तपाईँले धेरै हुन्छ नि महान व्यक्तिहरूको जीवनी पनि पढ्नुभयो होला. धेरै व्यक्तिहरू उहाँहरू सबैजना एक्लै थिए, एक्लै सङ्घर्ष गर्दै यो देशको एउटा उदाहरणीय व्यक्ति बन्नुभएको थियो. त्यसैले आज तपाईँ एक्लै हुनुहुन्छ भनेर पनि कहिले पनि नसोच्नु होला. तपाईँको साथमा सबैजना हुनुहुन्छ म यही भन्न चाहन्छु. र आज बिबिसीले पनि तपाईँको कामलाई देखेको छ, विशेष गरी तपाईँको कामलाई, तपाईँले गरेको कामलाई देखेको छ. हाम्रो छोरी सपनाले पनि आज विश्वमा नाम राखेको छ, व्यवहारिक व्यवस्थापन र पुनर्जीवन केन्द्रको. आज राज्यले नदेखेको काम बिबिसीले देखेको छ. त्यसैले म विलेजम बस्ने सरलाई लास्टमा अन्तिममा सिक्स स्वास्थ्य लाभको कामना गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु. धेरै धेरै धन्यवाद.